नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा कमजोर पार्न प्रहरीमाथि राजनीतिक दबाव, निष्पक्ष छानबिनको ग्यारेन्टी गर्न सरकारसँग सांसदहरूको माग। संघीय प्रणाली लागू भएपछि स्थानीय तहको दोस्रो कार्यकालको 1 वर्ष पूरा, नीतिगत क्षेत्रमा सुधार गर्न खोजे पनि कर्मचारी व्यवस्थापन लगायतमा चुनौती कायमै। आगामी बजेटमा विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने सरकारको प्रतिबद्धता, थप सुविधा उपलब्ध गराउने विषयमा सरकारी निकायमा छलफल। ब्राजिलका चरामा एभियन इन्फ्लुएन्जा पाइएपछि कुखुराको मासु निर्यात प्रभावित हुने संकेत, चीनद्वारा आयात प्रतिबन्ध। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर विरुद्ध लिभरपुल 3-0 गोल अन्तरले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सार्वभौम मूलका नागरिकलाई अनागरिक बनाउने र नेपालको अन्तर्राष्ट्रिय छवि तथा स्वाभिमानमा आँच पुग्ने गरी रचिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई कठोर कारवाही हुनुपर्ने दबाव संसद र सडकबाट आइरहेका बेला मुद्दा कमजोर बनाउने राजनीतिक चलखेल सुरु भएको छ। शरणार्थी प्रकरणमा अनुसन्धान पूरा गरेर राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने समय नजिकै गर्दा ठगी सम्बन्धी कसुरमा मात्र मुद्दा चलाउने गरी राय पेश गर्न प्रहरीमाथि दबाव परेको हो। कांग्रेस नेता बालकृष्ण खाँड अनुसन्धानमा तानिएर हिरासतमा छन् भने अन्य केही नेतामाथि पनि आरोप छ। विपक्षी दल एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी पक्राउ परिसकेको अवस्थामा मुद्दा कमजोर बनाउन सत्ता प्रतिपक्षी मिलान हुने अनुमान पनि हुन थालेको छ। केही दिन यता प्रमुख 3 दलका शीर्ष नेताहरूका बैठक अस्वाभाविक रूपमा बाक्लिएको छ। आरोपितमाथि आकर्षित हुने सबै कसुर लगाएर सजाय दिलाउनुपर्ने माग सडकदेखि संसदसम्म उठिरहे पनि मुद्दा कमजोर बनाउन तीव्र दबाव आउन थालेको एक प्रहरी अधिकारीले बताएका छन्। कांग्रेसका शीर्ष नेताले प्रहरी अधिकारीलाई सम्पर्क गरी गम्भीर चासो लिएको उनको भनाइ छ। शरणार्थी प्रकरणका आरोपितमाथि राज्य विरुद्धको अपराधदेखि मानव बेचबिखन तथा ओसार पसार सहित आधा दर्जन जति कसुर आकर्षित हुने अवस्थामा छ। उनले भने मुलुकी अपराध संहिताको ठगी सम्बन्धी कसुरमा मात्र कारबाही मागदावी सहित अनुसन्धान प्रतिवेदन तयार गर्न दबाव छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ भने यस प्रकरणमा राष्ट्रघात भएको तर्क गर्दै हदैसम्मको कारबाही हुने गरी मुद्दा अगाडि बढ्नुपर्ने अडानमा हुनुहुन्छ। उहाँको भनाइ छ, यो राष्ट्रघात हो, सामान्य भ्रष्टाचार होइन, कुनै दबावले काम गर्दैन, कानून अनुसार अघि बढ्छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई काठमाडौँ जिल्ला अदालतले 3 दिन प्रहरी हिरासतमा राख्न अनुमति दिएको छ। अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार अनुसन्धानका लागि रायमाझीलाई 3 दिन प्रहरी हिरासतमा राख्न अनुमति दिइएको हो। रायमाझीलाई प्रहरीले आइतबार काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाको पासीकोटबाट पक्राउ गरेको थियो। यसैबीच सोही प्रकरणका मुछिएका कांग्रेसका पूर्व सांसद आङटावा शेर्पाले काठमाडौँ प्रहरी परिसर टेकु पुगेर आत्मसमर्पण गरेका छन्। यसैबीच सांसदहरूले प्रतिनिधि सभामा बोल्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनको ग्यारेन्टी गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रकरणबारे भइरहेको अनुसन्धानमा विभिन्न कारणले आशंका व्यक्त भइरहेको भन्दै उनीहरूले दोषीलाई कारबाहीका लागि कदम चाल्न सरकारसँग आग्रह गरेका हुन्। एमाले सांसद ठाकुर गैरेले नक्कली शरणार्थीको विषयबारे सरकारले सदनलाई जानकारी नगराएको भन्दै आपत्ति जनाउनु भयो। आजसम्म सरकारले यो सार्वभौम सदनलाई आएर यस्तो भएको छ, यति प्रगति भएको छ, हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ। आज देशव्यापी रूपमा यो भ्रष्टाचारका विरुद्धमा सिङ्गो देश आन्दोलित छ, अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण भएको छ, संसद चलिराखेको छ र सरकारले अहिले पनि यसको अनुसन्धानमा ढिलासुस्ती आलटाल गरिरहेको छ र जनतालाई यसको निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वास छैन। सत्तारूढ माओवादी केन्द्रका सांसदले नक्कली शरणार्थीको मुद्दालाई विषयान्तर गर्न खोजिएको टिप्पणी गरेका छन्। सांसद माधव सापकोटाले नक्कली शरणार्थीको विषयलाई टुङ्गोमा पुर्याएर मात्रै भ्रष्टाचारका अन्य मुद्दा अघि बढाउनु पर्ने बताउनु भयो। साथै भ्रष्टाचारका बारेमा सिंगै देश र अन्तर्राष्ट्रिय जगत बहसमा छ। म सम्माननीय सभामुख मार्फत सबै मान्य सदस्य र सिंगो देशलाई के अपिल गर्न चाहन्छु भने अहिले मानव तस्कर सहित जोडिएको विषय अगाडि आएको छ। सम्पूर्ण रूपमा देश यसमा केन्द्रित भएर यो विषयलाई निष्कर्षमा पुर्याइनुपर्छ। त्यसपछि क्रमशः अरू विषयहरूमा जानुपर्छ, न कि विषयलाई विषयान्तर गर्ने र यो विषयलाई कमजोर पार्नका लागि अरू विषयहरू उठाउनु भनेको अन्ततः भ्रष्टाचारलाई नै मद्दत पुर्याउने हो। त्यसैले अहिले चलिराखेको मानव तस्कर सहितको यो विषयलाई निष्कर्षमा पुर्याएर थप फाइलहरू खोल्ने दिशामा सरकार जाओस्। राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली शरणार्थीको मुद्दामा अनुसन्धान भइरहेका बेला प्रमुख दलका शीर्ष नेताहरूको लगातारको भेटघाटले आशंका उत्पन्न भएको बताएको छ। सो पार्टीका सांसद मनिष झाले भन्नुभयो,
तीन दलका शीर्ष नेताहरू पटक पटक भेटिरहेको समाचार हामी सुन्छौँ। देशमा केही आपत परेको बेलामा बाढी, पहिरो, भूकम्प वा केही अन्तर्राष्ट्रिय जगतसँग सम्बन्धित विपद परेको बेलामा त नेताहरू यति तारमतार भेटिरहेको समाचार त सुन्दैन थियौँ हामी। अहिले किन सुनिन्छ? अहिले किन उहाँहरूको त्यसमा त्यति आकर्षण देखिएको छ? त्यसैले यो सम्भावित व्यक्तिहरू, संदिग्ध व्यक्तिहरू भाग्न पाउने मौका पनि नपाऊँ र यसमा सम्बन्धित समाचारहरू यो आशंकाको घेरामा रहेका व्यक्तिहरूको नामाकरणहरू इन्स्टलमेन्टमा पनि बाहिर नआओस्। यसलाई एउटा प्याकेजमै बाहिर लिएर आएर सबैलाई, शङ्कास्पद व्यक्तिहरूलाई घेरामा राखेर यसको उपचार गरियोस्। यसैबीच नेपाली कङ्ग्रेसकी सांसद आरजु राणा देउवाले नक्कली शरणार्थी प्रकरणमा आफ्नो नाम जोडिएर आएको अडियोबारे सत्य तथ्य बाहिर ल्याउन माग गर्नुभयो। उहाँले फेक अडियो बनाएर आफ्नो चरित्रमाथि अनावश्यक टिप्पणी भएको दावी समेत गर्नुभयो। फेक अडियो मेरो मात्रै बनेको होइन, अरूहरूको पनि बनेको छ, तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ? मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन, दिस इज अ रेप अफ माई क्यारेक्टर। र म यो चाहिँ एकदम कडाइका साथ भन्छु, वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ। म बिहोरिरहेको छु, बट दिस इज अ रेप अफ माई क्यारेक्टर। र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस् र अरू जतिजनाको पनि नाम आएको छ त्यो को चाहिँ दोषी हो, को चाहिँ होइन, यो चाहिँ प्रश्नका साथ आउनुपर्छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणले वर्षौंदेखि झापा र मोरङको शिविरमा कष्टकर जीवन बिताइरहेका शरणार्थीलाई गम्भीर असर पुर्याएको भन्दै भुटानी शरणार्थी प्रतिनिधि स्वदेश फिर्ती समितिले स्वतन्त्र एवं निष्पक्ष छानबिनका लागि आग्रह गरेको छ। समितिका कार्यवाहक अध्यक्ष तिलक राईले विज्ञप्ति जारी गर्दै यस्तो कार्यले गैर भुटानीलाई भुटानी र सक्कली भुटानीलाई गैर भुटानी बनाउन सक्ने गम्भीर आशंका पैदा गरेको उल्लेख गर्नुभएको छ। स्वदेश फिर्ती र परिवार मिलनको आशंकामा कष्टपूर्ण जीवन बिताइरहेका झण्डै 6500 भुटानी शरणार्थी एवं पञ्जीकृत हुन बाँकी भुटानीको हितलाई ध्यान दिन समेत समितिले माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका मुद्दामा आम माफी नहुने बताउनु भएको छ। काठमाडौँमा रहेका कूटनीतिज्ञलाई हिजो सिंहदरबारमा ब्रिफिङ गर्दै दाहालले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानून पीडित मैत्री र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै हुने बताउनु भएको हो। उहाँले भन्नुभयो, हामी सफल शान्ति प्रक्रियामा आएका छौँ। म हाम्रा साझेदारहरूलाई आश्वस्त बनाउन चाहन्छु, नेपालले उचित मापदण्डमा रहेर संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउनेछ। पुस 10 मा प्रधानमन्त्री भएपछि पहिलो पटक हिजो नेपालस्थित दूतावास, संयुक्त राष्ट्रसङ्घका एजेन्सी र विकास साझेदारका प्रतिनिधिलाई बोलाएर दाहालले सरकारको धारणा जानकारी गराउनु भएको हो। भारतीय राजदूत नवीन श्रीवास्तव, अमेरिकी राजदूत डिन आर थम्सन, चिनिया राजदूत छन सोङ सहित विभिन्न मुलुकका राजदूत, युएन एजेन्सीका प्रमुखहरू र विकास साझेदार संस्थाका प्रमुखहरू ब्रिफिङमा सहभागी थिए। ब्रिफिङमा परराष्ट्र मन्त्री एनपी साउद, उप प्रधानमन्त्री द्वय पुनबहादुर खड्का र नारायण काजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत, मुख्य सचिव शङ्कर दास बैरागी, परराष्ट्र सचिव भरतराज पौड्याल लगायतको उपस्थिति थियो। दाहालले प्रमुख राजनीतिक दलबीच सहमतिका आधारमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा टेबल गरिएको बताउनुभयो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको हलमा करिब 45 मिनट प्रधानमन्त्री दाहालले ब्रिफिङ गर्नुभएको थियो। उहाँले प्राथमिकताका क्षेत्रहरूमा थप प्रत्यक्ष विदेशी लगानी एफडीआई आकर्षित गर्नका लागि नेपाल सुरक्षित र अनुकूल वातावरण सुनिश्चित गर्न प्रतिबद्ध रहेको जानकारी दिनुभयो। दाहालले फाइनान्सियल एक्सन टास्क फोर्स FATF को प्रतिवेदन पछि पनि नेपालले विकास साझेदार निकायबाट निरन्तर सहयोग अपेक्षा गरेको बताउनु भएको छ। उहाँले यसै वर्ष अगस्त सेप्टेम्बरमा आउने प्रतिवेदन पछि पनि सहयोग निरन्तर हुने अपेक्षा राखेको बताउनुभयो। देशमा आर्थिक समस्या गहिरिएको विश्लेषण भइरहँदा प्रधानमन्त्री दाहालले विदेशी राजदूत र विकास साझेदारका प्रतिनिधिहरूलाई सम्बोधन गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तहको दोस्रो कार्यकाल गठन भएको 1 वर्ष पूरा भएको छ। 1 वर्षको अवधिमा धेरैजसो स्थानीय तहहरू नीति निर्माणमा अल्झिएका छन्। यस्तै कर्मचारी अभाव तथा कर्मचारीको सरुवा लगायतका कारण प्रभावकारी ढङ्गले काम हुन नसकेको अधिकांश जनप्रतिनिधिहरूको गुनासो छ। यस्तै भ्रष्टाचार, बेथिति लगायतका समस्या समेत बढ्दै गएकाले तत्काल सुधारको पहल हुनु जरुरी रहेको विज्ञहरू बताउँछन्।
मुलुकमा 293 गाउँपालिका सहित 753 स्थानीय तहमा कंग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राप्रपा सहितका दल तथा स्वतन्त्र जनप्रतिनिधिले नेतृत्व गरिरहेका छन्। जसमध्ये कंग्रेसले 329, एमाले 206, माओवादी केन्द्रले 121, एकीकृत समाजवादीले 33 तथा 64 वटा तहमा अन्य केही दल तथा स्वतन्त्र नेतृत्व छन्। ती मध्ये केही स्थानीय तहले 20 युनिटसम्मको निशुल्क बिजुली, सुत्केरी भत्ता, इन्डक्सन चुलो, स्वास्थ्य बीमा लगायतका अतिरिक्त सेवा र सुविधा दिँदै कार्यकाल शुरू गरेका थिए। तर स्थानीय तहको दोस्रो कार्यकाल सकिएको 1 वर्ष पुग्दा समेत संघीय सरकारसँगको मतभेदमा भने कमी आउन सकेको छैन। संघ र स्थानीय तहको साझा अधिकार नछुटिनु, साना योजना समेत संघ वा प्रदेशले स्थानीय तहमा लागू गर्नु, ठेक्का आह्वान गर्दा सार्वजनिक खरिद ऐन बाधक बन्नु लगायत समस्या हुँदै आएको पालिका प्रमुखहरूको गुनासो छ। त्यस्तै आवश्यक कर्मचारीको अभाव तथा भएका कर्मचारीहरूको समेत उपयोग गर्न नपाएको नगरपालिका संघका अध्यक्ष भीम प्रसाद ढुङ्गानाको भनाइ छ। मेन पावरहरू जुन संघीय मामलाले पठाउनु पर्ने हो त्यो मेन पावरहरू पठाउन सकिरहेको अवस्था छैन। दोस्रो कुरो प्रमुख प्रशासकीय अधिकृतको 2 महिना 3 महिनामा सरह गरिदिने, यसले हामीलाई काम गर्नलाई अप्ठ्यारो भइरहेको परिस्थिति हो। सबै 293 नगरपालिकामै प्रमुख प्रशासकीय अधिकृतहरू पठाउन सकेको अवस्था छैन। धेरै पालिकाहरूमा अहिले पनि निमित्त प्रमुख प्रशासकीय अधिकृतले चलाएको छ। सबै पालिकामा लेखा अधिकृतहरू पठाउन सकेको परिस्थिति पनि छैन एकातिर। पछिल्लो समय राजस्व संकलनमा आएको कमीसँगै संघीय सरकारबाट स्थानीय तहमा जाने बजेट मध्ये चौथो त्रैमासिकको भुक्तानीमा आधा कटौती गरिएको छ, जसका कारण कतिपय योजनाले गति नपाउने आशंका स्थानीय तहका जनप्रतिनिधिको छ। विशेष गरी ग्रामीण क्षेत्रमा विद्यालय तथा स्वास्थ्य संस्था निर्माणमा प्रभाव पर्न सक्ने गाउँपालिका राष्ट्रिय महासंघको बुझाइ छ। महासंघकी अध्यक्ष लक्ष्मी देवी पाण्डे भन्छन्, सबभन्दा हामीलाई चाहिँ समस्या पर्ने स्थानीय सरकारमा शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र धेरै कुराहरू सुधार्नु पर्ने र चाहिँ पूर्वाधार निर्माण नभएको कारणले ग्रामीण क्षेत्र त्यसै विकटता छ। यसलाई चाहिँ सबै कुरालाई विकासका पूर्वाधारहरू नजोडिँदासम्म गाउँ बस्ने मानिसहरू घट्दै जाने चिन्ता छ। त्यो हाम्रो पूर्वाधार निर्माण गर्नु हाम्रो चाहिँ एक किसिमको बाध्यता पनि छ। त्यसकारण यस्ता कामहरूमा नै बढी फोकस भएको छ अहिले। कतिपय स्थानीय तहहरू भने साझा एजेन्डामा एक भई अघि बढेका छन्। काठमाडौँ उपत्यका भित्रका 18 वटा नगरपालिकाहरूको संगठन उपत्यका मेयर्स फोरमले उपत्यका भित्र प्रवेश गर्ने मुख्य नाका चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 2 मा रहेको त्रिभुवन राजपथको नागढुङ्गामा स्वचालित यातायात पहिचान तथा निगरानी प्रणाली राख्ने निर्णय गरेको थियो। साथै उपत्यका भित्रका केही पालिकाले सड़क बत्ती, सम्पदा संरक्षण तथा ट्राफिक नियम सम्बन्धी पाठ्यक्रम लागू गरेका छन्। काठमाडौँ महानगरपालिकाले विद्यालय तहमा सिपयुक्त शिक्षाको अवधारणा अघि सारेको छ। वर्ष 2079 चुनावी वर्षका रूपमा रहेकाले भरपूर मात्रामा जनसेवा गर्न नपाएको उपत्यकाका पालिका बताउँछन्। तथापि जनताको वास्तविक चाहनाको सम्बोधन गर्दै आगामी आर्थिक वर्षदेखि अर्थपूर्ण काम गर्ने जनप्रतिनिधि बताउँछन्। ललितपुर महानगरपालिकाका प्रमुख एवं मेयर्स फोरमका अध्यक्ष चिरी बाबु महर्जन भन्छन्, नगरवासीहरूको कुरा सुन्नको निमित्त यथोचित सार्वजनिक सुनवाईका कार्यक्रमहरू पनि गरेका छौँ। त्यहाँबाट हामीलाई चाहिँ प्रशस्त रूपमा चाहिँ सार्वजनिक महत्त्वका कुराहरू हामीले प्राप्त गरेका छौँ। वडा र जनताको बीचमा भइरहेको एक किसिमको ग्यापलाई पनि हामीले बुझ्ने मौका पाइरहेका छौँ र जसबाट हामीले चाहिँ सुधार गर्ने काम चाहिँ हामी गर्छौँ। बजेट बनाउँदाखेरि यी कुराहरू पनि हामीले चाहिँ लिएर हामी अगाडि बढ्छौँ। उपत्यकाका केही पालिका भने नीति नियम बनाउन अल्झिकाले परिणाम देखाउन नसकेको बताउँछन्। सबैभन्दा धेरै बजेट भएको काठमाडौँ महानगर समेत आगामी आर्थिक वर्षमा मात्र परिवर्तनमुखी काम देखाउने योजनामा छ। महानगरका प्रवक्ता नवीन मानन्दर भन्छन्, विशेष गरिकन यो वर्ष हामी नीतिलाई अवलम्बन गर्ने काममा नै लाग्यो र धेरै त्यस्ता ऐनहरू चाहिँ अझै देख्न बाँकी भएको कारणले गर्दाखेरि त्यस्ता कार्यविधिहरू तयार गरेर पक्कै पनि हामी दोस्रो वर्ष प्रवेश गर्दाखेरि सबैले देखिने र सुन्ने गरिकन महानगर अगाडि बढाउन सक्ने वातावरणमा हामी गइरहेको अवस्था छ। संघ, प्रदेश र स्थानीय तहले गर्ने काम कारवाही समेत स्पष्ट नहुँदा कतिपय योजना लागू गर्न नसकिएको देखिएको छ। कानून निर्माण र नीतिगत समस्याका कारण कतिपय स्थानीय तहमा विवाद उत्पन्न भएका छन्। कर्मचारी र जनप्रतिनिधि बीच क्षेत्राधिकारको विषयले मतभेद भएको पाइन्छ। स्थानीय तहमा कर्मचारी व्यवस्थापन एउटा मुख्य समस्याको रूपमा देखा परेको विज्ञहरू बताउँछन्। संघीय मामिलाका जानकार डाक्टर खिमलाल देवकोटा भन्छन्, स्थानीयको निजामती कानून चाहिँ स्थानीय सेवा व्यवस्थापन जे भनौँ त्यसको स्ट्यान्डर्ड मापदण्ड चाहिँ होइन, त्यहाँ कति शाखा महाशाखा रहने, कति कर्मचारीको दर भन्ने के कति रहने भन्ने खालकोमा एउटा मापदण्ड चाहिँ संघीय कानून बमोजिम बनाउने भनेर त्यो स्थानीय सरकार सञ्चालनमा जोडिएको छ कतिपय कुरा। त्यो अहिलेसम्म बनाइदिएको छैन। त्यो निजामती कानून नआउँदाखेरि सिङ्गो हाम्रो यो प्रशासन संयन्त्र लथालिङ्ग छ। भद्र
गण्डगोल छ। हामी नागरिक भएर कुनै वडामा गयौँ, त्यहाँ वडामा कुनै कर्मचारी भएन भने त सिधै आएर यहाँ ठोकिन्छ कि तल के भन्छन् भने हामीलाई अहिलेसम्म कर्मचारीको व्यवस्थापन माथि गर्दैन भन्ने एउटा दोष चाहिँ छ। दोस्रो कार्यकालको पहिलो वर्ष सकिँदा कतिपय स्थानीय तहहरूमा आर्थिक अनियमितता र भ्रष्टाचारका थुप्रै घटना बाहिरिएका छन्। त्यसमाथि स्थानीय तहका जनप्रतिनिधि संघीय सरकारसँग आफ्नो अधिकार माग्ने अलमलिनु पर्ने बाध्यतामा फँसेको टिप्पणी भइरहेका छन्। क्षेत्राधिकारको विषयका कारण उत्पन्न समस्या समाधान गरी संघीय प्रणालीको मर्म र भावना अनुसार अघि बढ्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। स्थानीय तहको निर्वाचन भएको 1 वर्ष पूरा हुँदा अन्य जिल्लामा जस्तै बाँकेका स्थानीय तहले शिक्षा, स्वास्थ्य, कृषि लगायतका मुद्दालाई प्राथमिकतामा राखेर काम गरिरहेका छन्। तर ती स्थानीय तहले योजना अनुसारको ठोस उपलब्धि भने हासिल गर्न सकेका छैनन्। नेपालगञ्जबाट सहकर्मी रूपा गहतराजले पठाएको यो सामग्री। भौगोलिक रूपले विकट मानिएको नरेन्द्रपुर गाउँपालिका हाल कृषि क्षेत्रको विकासमा समेत अघि बढेको छ। नरेन्द्रपुरका प्रमुख प्रशासकीय अधिकृत मणिराम खराल। वार्षिक योजना अनुसारको कार्यक्रम सञ्चालन गरिरहेका छौँ होइन। खास गरेर अहिले ठुला योजना भनेको हाम्रो 15 शैय्याको अस्पताल, प्रशासकीय भवन र केही सडकहरू गौरवका आयोजना भनेर सुरु गरेका आयोजनाहरू हुन्। नियमित शिक्षा, स्वास्थ्य, कृषिलाई प्राथमिकता राखेर काम गरिरहेका छौँ। आगामी योजनामा पनि नरेन्द्रपुर गाउँको पहिलो प्राथमिकता भनेको शिक्षा नै छ, त्यसपछि स्वास्थ्य र कृषि नै हो। बाँकेको दोस्रो ठूलो शहर कोलपुर नगरपालिका कर्णाली प्रवेश बिन्दु हो। संस्थागत सुधारलाई पहिलो प्राथमिकतामा बनाएको कोलपुरले आफूलाई विकसित र समृद्ध बनाउन लागिरहेको प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकाल बताउँछन्। कोलपुर नगरपालिकाले विशेष गरी संस्थागत विकास, सुशासनका कुराहरू, क्षमता विकासका कुराहरूलाई अगाडि बढाइरहेका छौँ। हामीले गर्ने हरेक प्रकारका नीति निर्णयहरू पार्टिसिपेटरी मेथडबाट गर्ने र सबैलाई सञ्चार पनि गर्ने गरी हामीले गरेका सम्पूर्ण निर्णयहरू सार्वजनिक गर्ने पनि गरेका छौँ। निर्णय गर्नु पूर्व पनि सम्बन्धित सरकारवालासँग छलफल गरेर त्यसरी एउटा गर्ने गरेका छौँ। अर्को चाहिँ अब नगरपालिका अन्तर्गत रहेका पूर्वाधारतर्फ, सामाजिक विकासतर्फ, आर्थिक विकासतर्फका योजनाहरू पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। नगरपालिकामा केही ठुला योजनाहरू जस्तो बस पार्कको कुरा छ, हाम्रो अस्पतालको छ, त्यसै गरी कबडल निर्माण छ र नगरपालिकाको नयाँ प्रशासकीय भवन छ, एउटा ब्युटार पनि छ। यिनी चाहिँ हामीले ठुला योजनाहरूलाई चाहिँ अगाडि बढाइरहेका पनि छौँ। यो बिचमा हामीले अब डिजिटल प्रविधिमा जानुपर्छ भनेर कोलपुर डिजिटाइजेसन अन्तर्गत हामीले चाहिँ 75 स्थानमा सीसीटीभी क्यामेरा सहित करिब 70 किलोमिटर त्यहाँ आफ्नै अप्टिकल फाइबर सहितको इन्टरनेट र इन्टरनेटको विस्तार गर्ने कार्यक्रम पनि हामीले यो कोलपुर डिजिटाइजेसनको लागि अहिले सम्झौता गरिसकेका छौँ। नेपालगञ्जदेखि 9 किलोमिटर दूरीमा रहेको खजुरा गाउँपालिकाले स्थानीय समुदायको सशक्तिकरणको लागि काम गरिरहेको छ। खजुरा गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष तथा पालिका प्रवक्ता धनराम ओली छेत्री भन्छन्, शिक्षा, स्वास्थ्य, कृषिलाई पहिलो प्राथमिकतामा राखेर स्थानीय सरकारले यी 3टा विषयमा ध्यान दिने र पूर्वाधारतर्फका र अरू स्वरोजगार हुने खालका तालिमहरू सञ्चालन गर्दै प्रदेश र संघ सरकारसँग माग गर्दै जाने खजुरा गाउँपालिकाले नीति लिएको छ। दोस्रो कार्यकालका लागि गठन भएको स्थानीय तहमा 1 वर्षको अवधिमा ठोस उपलब्धि भने देखिन बाँकी छ। रेडियो कान्तिपुरका लागि रूपा गहतराज, नेपालगञ्ज। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री प्रकाश शरण महतले विद्युतीय सवारी साधनबारे सरकार कुनै पनि अलमलमा नरहेको बताउनु भएको छ। आयात प्रतिस्थापन गरी व्यापार घाटा कम गर्ने, वातावरण प्रदूषण घटाउने, नेपालमै उत्पादित विद्युत उपयोग हुने र मुलुकको आर्थिक गतिविधि बढाउने भएकाले विद्युतीय सवारीको प्रोत्साहनमा सरकार स्पष्ट रहेको उहाँको भनाइ छ। कान्तिपुर मिडिया ग्रुपले हिजो काठमाडौँमा आयोजना गरेको कान्तिपुर एभी डायलग 2023 मा उहाँले भन्नुभयो, यसको उपादेयता बारे सरकारलाई राम्रोसँग थाहा छ, यसका लागि हामी समय अनुकूल नीति बनाउनेछौँ। करका दरका विषयमा भने अहिले नै चर्चा गर्न नमिल्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, जेठ 15 मा आगामी आर्थिक वर्षको बजेट ल्याउने गृह कार्यमा छौँ। करका दरका विषयमा अहिले मैले चर्चा गर्न मिल्दैन, बजेट भाषणमा मात्रै थाहा पाउनुहुनेछ। तर विद्युतीय करका विषयमा सरकार अस्थिर भयो भन्ने होइन, कर लगाउने कुरा राजस्व सङ्कलन गर्ने हिसाबले मात्र हेर्दैनौँ, त्यसका विविध आयामलाई दृष्टिगत गरी निर्णय हुन्छ। कर तय हुन्छ, राजस्व सङ्कलन गर्ने एउटा लक्ष्य हो, तर कागती निचोरे झैँ नगर्ने उहाँले बताउनुभयो। यसैबीच वातावरणीय प्रदूषण र व्यापार घाटा घटाउन अनि देशमै उत्पादित विद्युतको खपत बढाउन विद्युतीय सवारी साधनमा स्थिर कर नीति आवश्यक रहेको विज्ञहरूले बताएका छन्। जनचेतना र पूर्वाधार विस्तारलाई पनि उत्तिकै प्राथमिकतामा दिनुपर्ने उनीहरूको जोड छ। कान्तिपुर मिडिया ग्रुपले हिजो आयोजना गरेको कान्तिपुर एभी डायलग 2023 अन्तर्गत दोस्रो सत्र विद्युतीय सवारीको गति बढाउने नीति र पूर्वाधार विषयक सत्रका वक्ताले विद्युतीय सवारीलाई प्रोत्साहन गर्दा चौतर्फे फाइदा हुने दावी गरे। विद्युतीय सवारीलाई प्रोत्साहन गर्नेमा सरकारको
धारणा स्पष्ट रहेको अर्थमन्त्री महतको भनाइ छ। वातावरणीय प्रदूषण कम गर्न सरकारले विद्युतीय सवारी प्रवर्धन गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। कार्बन उत्सर्जन कम गर्न सरकारले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धताका लागि तथा स्वदेशी विद्युत खपत गरी व्यापार घाटा कम गर्न पनि विद्युतीय सवारी अनिवार्य भएको उनीहरूको भनाइ छ। कान्तिपुर मिडिया ग्रुपले हिजो काठमाडौँमा आयोजना गरेको कान्तिपुर इभी डायलग 2023 अन्तर्गतको पहिलो सत्रमा विज्ञले सुनाउने उपभोक्ताले बुझाउने विषयक सत्रमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतले सरकारले विद्युतीय सवारी प्रवर्धनमा कुनै कसर बाँकी नराखिने जनाउनु भयो। सरकारले विद्युतीय सवारीका लागि चाहिने पूर्वाधार पनि बनाइरहेको उहाँको भनाइ छ। नेपालमा विद्युतीय सवारीमा थप सुविधा दिने बारे सरकारले छलफल गरिरहेको मन्त्री बस्नेतको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कुखुराको मासुको सबैभन्दा ठूलो निर्यातकर्ता ब्राजिलका चरामा एभियन इन्फ्लुएन्जा पाइएको छ। ब्राजिलको जङ्गली चरामा पाइएको उच्च सरुवा क्षमता भएको एभियन इन्फ्लुएन्जा पाइएका कारण निर्यातमा प्रभाव पार्ने देखिएको छ। विश्व पशु स्वास्थ्य संगठनको मापदण्डका कारण तत्काल निर्यात भने बन्द नहुने रोइटर्सले उल्लेख गरेको छ। एभियन इन्फ्लुएन्जा भाइरसले सबै चरामा संक्रमण फैलाउने गरेको छ। कुखुरामा पनि सो भाइरस देखिए पुरै फार्ममा नै संक्रमण हुने गरेको रोइटर्सले उल्लेख गरेको छ। ब्राजिलले वार्षिक 9 खर्ब 76 अर्ब डलर बराबरको कुखुरा निर्यात गर्ने गरेको छ। दक्षिण अमेरिकामा सो रोगको संक्रमण फैलिने सम्भावना निकै रहेको छ। सो फ्लूका कारण चीनले ब्राजिल सहित दक्षिण अमेरिकाबाट आयात हुने कुखुरा प्रतिबन्ध लगाएको छ। जापान, दक्षिण अफ्रिका र साउदी अरबले समेत ब्राजिलबाट चराजन्य वस्तु आयातमा प्रतिबन्ध लगाएका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गैराती भएको खेलमा लिभरपुल विजयी भएको छ। लेस्टर सिटीलाई 3-0 गोल अन्तरले हराउँदै लिभरपुल विजयी भएको हो। लिभरपुलका लागि कार्टिस जोन्सले 2 र अलेक्जेन्डर अर्नोल्डले 1 गोल गर्दै शानदार जित दिलाए। रेलिगेसन जोनमा रहेको लेस्टर हार पछाडि थप गटुवामा पर्ने देखिएको छ। यसैबीच स्पेनिस ला लिगा फुटबल अन्तर्गत गैरातीको खेलमा रियल बेटिसले रायो भालेकानोमाथि सहज जित निकालेको छ। रियल बेटिसले रायो भालेकानोमाथि 3-1 गोल अन्तरको जित निकालेको हो। तालिकाको 6औं स्थानमा रहेको रियल बेटिसको 55 अङ्क छ भने 11 स्थानको रायो भालेकानोको 40 अङ्क भएको छ। 4 खेल अघि नै बार्सिलोनाले जारी सिजनको स्पेनिस ला लिगाको उपाधि कब्जा गरिसकेको छ। रियल मैड्रिड भने तालिकाको दोस्रो स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आज सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यस्तै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्रमा भने छिटफुट वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 14.2 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:15 भए सूर्यास्त साँझ 6:45 हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।